हेलो एभ्रिवान। सो आज चाहिँ हामी सिबिआइएमएनसिआईको चाहिँ मलेरियाको केस म्यानेजमेन्ट हेर्छौँ। अनि सिबिआइएमएनसिआईले चाहिँ 2 देखि 5 इयर्सको चाइल्डहरूमा लाग्न सक्ने डिजिजमा चाहिँ मलेरिया पनि राखेको हुनाले हामीले चाहिँ मलेरियालाई चाहिँ आज केस म्यानेजमेन्ट गर्छौँ होइन। अनि नेपालको सिबिआइएमएनसिआईको त्यो मेन पेज छ नि, मेन त्यसको पेज त्यहाँमा चाहिँ नेपालीमा छ होइन। मैले चाहिँ त्यसलाई चाहिँ इङ्ग्लिसमा लिएर आएको छु होइन। सो फर्स्टमा मलेरियाको केस म्यानेजमेन्ट गर्नु अगाडि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सिबिआइएमएनसिआईले कहिले पनि मलेरियालाई लाइक हामी त कम्युनिटी बेसिसमा काम गरिरहेछौँ त। सो हामीले कम्युनिटीमा गएर कम्युनिटी हेल्थ पोस्टमा गएर बेबीलाई असेस गर्दा हामी सिधै मलेरियाको टेस्ट गर्दैनौँ कि हामी साइन एन्ड सिम्टम्सहरू हेर्छौँ कि। र त्यो साइन एन्ड सिम्टम्स हेरेको आधारमा बल्ल हामीले चाहिँ क्लासिफाई गर्छौँ कि। सो मलेरियामा मेन साइन एन्ड सिम्टम्स के हुन्छ? टेम्परेचर, फिभर आउँछ 38.5 डिग्री सेल्सियस र अबोभ भनेको 101 डिग्री फरेनहाइट भन्दा माथिको फिभर छ कि छैन भनेर हामीले हेर्छौँ। र फिभर साथसाथै अरू साइन एन्ड सिम्टम्सहरू मलेरियाको के कस्तो छ अनि टेस्ट पोजिटिभ छ कि छैन भनेर हेर्छौँ र बल्ल क्लासिफाई गर्छौँ कि। सो मलेरियामा फिभर इम्पोर्टेन्ट छ होइन। अनि फिभर किन इम्पोर्टेन्ट छ भन्दाखेरि वी नो मलेरिया केले कज गर्छ? प्लाज्मोडियमको स्पिसिजले। अनि प्लाज्मोडियमले के गर्छ? वी नो अल द्याट लाइफ साइकल होइन। बट भेरी भेगली भन्दाखेरि प्लाज्मोडियमले गएर आरबिसीमा अब आरबिसी रप्चर गर्छ। आरबिसी रप्चर गरेपछि आरबिसी रप्चर भएपछि चाहिँ आरबिसीबाट चाहिँ त्यो प्यारासाइटिक प्रडक्ट्सहरू, इन्फ्लामेटरी प्रडक्ट्सहरू रिलिज हुन्छ। अनि त्यो कहाँ जान्छ भन्दाखेरि ब्रेनको हाइपोथ्यालेमसमा गएर त्यसले चाहिँ टेम्परेचर कन्ट्रोल सिस्टमलाई चाहिँ डिसब्यालेन्स गरेर फिभर आउँछ होइन। भेरी भेगली भनिरहेको छु है म। सो मलेरियामा चाहिँ हामीले फिभरलाई क्लासिफाई गर्छौँ कि फिभर कतिको छ होइन, फिभर मेन छ कि छैन, फिभर साथसाथै अरू सिम्टम्सहरू छ कि छैन भनेर हामीले असेस गर्छौँ र बल्ल क्लासिफाई गर्छौँ अनि बल्ल त्यसको ट्रिटमेन्टमा जान्छौँ होइन। सो फर्स्टमा असेसमेन्टमा चाहिँ टेम्परेचर 38.5 डिग्री सेल्सियस र अब यो सिबिआइएमएनसिआईकै पेजमै अब 38.5 भएर मैले 38.5 लेखेको, नभए वी युज मोस्टली द फरेनहाइट स्केल। सो फर्स्टमा हामीले असेसमेन्ट गर्दाखेरि अब हामी बच्चाको असेसमेन्ट गरिरहेछौँ। सो फर्स्टमा हामी जहिले पनि मदरलाई सोध्छौँ, त्यसपछि बल्ल बच्चाको चाहिँ एक्जामिन बच्चाको अब बच्चालाई चाहिँ एक्जामिनेसन गर्छौँ कि। सो फर्स्टमा आस्कमा चाहिँ हामीले मदरलाई के सोध्छौँ भन्दाखेरि फिभर कति दिनसम्म आइरहेछ बेबीलाई, 7 दिनभन्दा बढी भयो कि भएन फिभर आएको, फिभर डेली आइरहेछ कि कस्तो छ भनेर हामी मोस्टली फिभरको क्यारेक्टरिस्टिक्सहरू सोध्छौँ होइन। सो यसमा चाहिँ दुईवटा क्वेसन्स राखिदिएको छ। फर हाउ मेनी डेज डज द चाइल्ड हेज फिभर? इफ फिभर इज मोर देन 7 days डज द फिभर कम डेली भनेर सोध्छौँ होइन हामीले। त्यसपछि हामीले मलेरियाको पोसिबिलिटी चाहिँ बेबीमा कतिको छ अथवा त्यो एरियामा कतिको छ भनेर हामीले डिटरमाइन गर्छौँ होइन। हाई पोसिबिलिटी छ कि लो पोसिबिलिटी हो कि मोडरेट हो कि नो पोसिबिलिटी हो भनेर हेर्छौँ। अनि त्यसपछि हेभ यु रिसेन्टली अर विदिन 30 days ट्राभल टु मलेरिया इन्डेमिक एरिया? तपाईँ विगतको 30 दिन अथवा त्योभन्दा अगाडि चाहिँ मलेरिया इन्डेमिक एरियातिर ट्राभल गर्नुभएको छ कि छैन, यो कतिको पोसिबिलिटी छ भनेर हामी डिटरमाइन गरेर अनि सोध्छौँ कि हेज द चाइल्ड हेज मिजल्स इन पास्ट 3 months? अब मलेरियाको असेसमेन्ट गरिरहेछ, मिजल्स किन सोध्यो भन्दाखेरि चाहिँ मिजल्सको अर्ली साइन एन्ड सिम्टम्स, मिजल्समा के हुन्छ मोस्टली यसको क्यारेक्टरिस्टिक फिचर्स भनेको म्याक्युलो प्यापुलर ऱ्यास हो होइन, फोका आउने। बट अर्ली मिजल्समा चाहिँ सिधै फोका आउँदैन कि। अर्ली मिजल्सको साइन एन्ड सिम्टम्स र मलेरियाको साइन एन्ड सिम्टम्स चाहिँ मिल्न जान्छ होइन। अनि अर्ली मिजल्समा पनि फिभर आउने भएको हुनाले हामीले मिजल्स सोध्छौँ होइन। मिजल्सले किन सोध्छौँ भन्दाखेरि मिजल्सले के गर्छ भन्दाखेरि मिजल्सले मोस्टली हाम्रो म्युकस मेम्ब्रेन्सहरूलाई एफेक्ट गर्छ नि त, हाम्रो रेस्पिरेटरीको म्युकस मेम्ब्रेनहरूलाई यताउति अनि जिआईको। सो के हुन्छ भन्दाखेरि मिजल्स भयो भने चाहिँ बेबीको इम्युनिटी एकदम कम हुन्छ होइन। अनि फिभर पनि मलेरियाको जस्तो साइन एन्ड सिम्टम्स आइरहेको हुन्छ। अनि हामीले मिजल्सलाई चाहिँ छुटाउन किन हुँदैन भन्दाखेरि चाहिँ इफ मिजल्स मिस भयो भने चाहिँ त्यो सिभियर भएपछि मात्रै डायग्नोज हुन्छ कि। अनि सिभियर भएपछि ट्रिट गर्न गाह्रो हुन्छ। सो सुरुमै सोध्छौँ हामी मिजल्सको बारेमा। अर्को भन्दाखेरि मैले के भनिरहेको थिएँ भन्दाखेरि मिजल्सले चाहिँ अब हाम्रो एपिथेलियम मोस्टली म्युकस मेम्ब्रेन्सहरूमा एफेक्ट गर्छ नि त। अनि जिआईको म्युकस, रेस्पिरेटरीको म्युकसमा एफेक्ट गरेपछि के हुन्छ, बेबीलाई न्युमोनिया हुनसक्ने चान्स हुन्छ, डायरिया हुनसक्ने चान्स हुन्छ। सो मिजल्सको चाहिँ अर्ली आइडेन्टिफिकेसनको लागि चाहिँ मिजल्स को बारेमा पनि हामीले असेस गर्छौँ कि। सो एकदम भेगली एकदम सिम्पली भन्दाखेरि चाहिँ मिजल्स सुरुमा डायग्नोज
खासै हुँदैन, सिधै ऱ्यासेसहरू आएपछि डायग्नोज हुन्छ, राइट? सो अनि सिभियर फर्म अफ मिजल्स ट्रिट गर्न गाह्रो हुन्छ। मिजल्स सिभियर फर्ममा गएपछि निमोनिया, डाइरिया अथवा आईको इन्फेक्सन, नोजको इन्फेक्सन्सहरू हुन्छ होइन। सो सुरुमै मिजल्सलाई चाहिँ हामीले डायग्नोज गर्न, रुल आउट गर्नको लागि, किनभने मिजल्सको साइन एन्ड सिम्पटम्स सुरु गरेर मलेरियाको मिल्छ, त्यही भएर हामीले मिजल्सको बारेमा सोध्छौँ है। सो मोस्ट इम्पोर्टेन्ट भनेको बेबीको फिभर कहिलेदेखि आएको छ, 7 दिनभन्दा बढी भयो कि नै, फिभर डेली आउँछ कि आउँदैन, तपाईँहरू मलेरिया एन्डेमिक एरियामा जानुभएको छ कि छैन, पोसिबिलिटी लेख्छौँ होइन। त्यसपछि हामी मिजल्सको बारेमा सोध्छौँ। अब लुक, फिल र एक्जामिन छ होइन। अब हामीले मदरलाई सोध्यौँ, नाउ वी एक्जामिन द बेबी, अनि बेबीमा हामी अब नेक स्टिफनेस चाहिँ हामीले हेर्छौँ। अब नेक स्टिफनेस किन नेसेसरी छ भन्दाखेरि मलेरिया चाहिँ सिभियर फर्ममा गयो भने चाहिँ होइन, यसले चाहिँ प्लाज्मोडियमले चाहिँ सेरेब्रम अथवा ब्रेनको क्यापिलेटिजहरूमा पनि इन्फेक्ट गर्यो भनेर हामीले बुझिन्छ कि। सो नेक स्टिफनेस भनेको चाहिँ मलेरिया एकदम सिभियर फर्ममा गइसक्यो, ब्रेनको सेरेब्रल एरियामा गइसक्यो भनेर चाहिँ हामीले थाहा हुन्छ कि। सो नेक स्टिफनेस हामीले चाहिँ एक्जामिन गर्छौँ टु सी कि कतिको सिभियर मलेरिया हो, मलेरिया के अरे एकदम कम्प्लिकेटेड भइसकेको छ कि छैन, सेरेब्रल मलेरिया भइसकेको छ कि छैन भनेर हामीले नेक स्टिफनेस हेर्छौँ होइन। प्लस अर्को के पनि इम्पोर्टेन्ट छ भन्दाखेरि बेबीलाई फिभर पनि भइरहेछ, बेबीलाई नेक स्टिफनेस पनि छ। वी क्यान रुल आउट अदर कजेस लाइक मेनिन्जाइटिसहरू, सेप्टिसेमियाहरू पनि हामीले रुल आउट गर्न सकिन्छ नि त। सो वी लुक, फिल, नेक स्टिफनेस। अर्को भनेको नेजल डिस्चार्ज पनि हामीले प्रेजेन्ट छ कि छैन हेर्छौँ। मलेरियाले डाइरेक्टली नेजल डिस्चार्ज त गराउँदैन, बट इन्डाइरेक्टली सिस्टमिक इन्फ्लामेटरी इन्फेक्सन्सहरू रुल आउट गर्नको लागि हामीले नेजल डिस्चार्ज हेर्छौँ होइन। बिकज हामीले मलेरियालाई क्लासिफाई गर्ने होइन, मैले अघि नै भनिसकेँ, हामीले साइन एन्ड सिम्पटम्सलाई क्लासिफाई गर्ने हो। अब फिभर पनि छ, नेक स्टिफनेस पनि छ भनेपछि यो त सिभियर भयो नि त, बिकज नेक स्टिफनेस मिन्स सेरेब्रल मलेरिया हुनसक्छ भनेर पनि हामीले उ गर्न सक्यौँ होइन, अथवा मेनिन्जाइटिस हुनसक्छ भनेर पनि हामीले रुल आउट गर्न सक्यौँ, जुन विच बोथ आर सिरियस। सो अनि सिस्टमिक इन्फेक्सन पनि हुनसक्छ भनेर चाहिँ रुल आउट गर्न, बिकज फिभर पनि छ, नेजल डिस्चार्ज पनि छ होइन। सो यिनीहरू चाहिँ सिभियर फर्महरू छ कि छैन भनेर रुल आउट गर्न चाहिँ हामी यस्तो एक्जामिनेसन गर्छौँ। सो वाट आई मेन्ट टु से इन अ भेरी सिम्पल वे इज, फिभर हामीले मलेरियामा त हेर्छौँ, तर फिभर साथसाथै अरू सिम्पटम्स छ कि छैन भनेर चाहिँ हामीले मलेरियालाई क्लासिफाई गर्छौँ। तर हामीले असेस गर्दाखेरि अब फिभर विथ नेक स्टिफनेस छ भने नट नेसेसरी सेरेब्रल मलेरिया, इट कुड बी मेनिन्जाइटिस एज वेल, अथवा फिभर विथ नेजल डिस्चार्ज छ भने इट कुड बी सम इन्फेक्सन्स होइन। सो त्यही भएर अब अर्को भनेको इफ मलेरिया पोसिबली इज हाई, मोडरेट अर लो, पर्फर्म माइक्रोस्कोपिक अर आरडिटी भनेको मलेरियाको पोसिबिलिटी हेरेर, रिगार्डलेस द पोसिबिलिटी, मलेरियाको लागि चाहिँ हामी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट चाहिँ हामीले डिटेक्ट पनि गर्छौँ होइन। अनि अर्को भनेको मिजल्सको साइन एन्ड सिम्पटम्सहरू पनि हेर्नु पऱ्यो होइन। मिजल्स लाइक ऱ्यास अल ओभर द बडी भनेको मिजल्स म्याक्युलोप्यापुलर ऱ्यासेस छ कि छैन बडीभरि भनेर हेर्छौँ, र चेक इफ एनी वान कफ, रनी नोज, आइज। अब मिजल्समा किन यो हेर्ने भन्दाखेरि अब मिजल्सले रेस्पिरेटरीको म्युकस मेम्ब्रेन्समा इरिटेट गरेर कफ हुनसक्छ होइन, अनि त्यसपछि कफ, रनी नोज हुनसक्छ, अथवा आँखाको कन्जक्टिभाइटल म्युकोसामा इन्फेक्ट गरेर रेड आई हुनसक्छ। सो चेक इफ एनी वान कफ, रनी नोज, रेड आई होइन। सो यो 3 C's चाहिँ मिजल्सको छ होइन, कफ, कोरिजा र कन्जक्टिभाइटिस। कोरिजा अल्सो मिन्स रनी नोज। सो यहाँनिर चाहिँ एउटा सानो इट्स लाइक सो यो एउटा बेबी भयो। अब उसको हामीले के असेस गर्छौँ भन्दाखेरि रेड आई होइन, अर्को भनेको रनी नोज अथवा नेजल डिस्चार्ज, अनि कफ होइन, अनि त्यसपछि नेक स्टिफनेस र यो म्याक्युलोप्यापुलर ऱ्यास। सो अब ल्याङ्ग्वेजमा मिलाएर लेख्ने कुरा त छुट्टै भइहाल्यो, बट छुटाउन नहुने साइन एन्ड सिम्पटम्स भनेको नेक स्टिफनेस, कफ, नेजल डिस्चार्ज, रनी नोज, रेड आई, कोरिजा
र कन्जक्टिभाइटिस, कोरिजा र कफ हुन्छ मिजल्समा, अनि ऱ्यास पनि हुन्छ मिजल्समा। मलेरियामा एक्जामिन गर्दा चाहिँ नेक स्टिफनेस र नेजल डिस्चार्ज हेरिन्छ होइन, प्लस आरडिटी र माइक्रोस्कोपिक टेस्ट पनि गरिन्छ। सो मैले भनेको चाहिँ फर्स्टमा मदरलाई असेस गर्नु पऱ्यो होइन, मदरलाई फिभरको बारेमा सोध्नु पऱ्यो, मलेरियाको पोसिबिलिटिजहरू कति छ सोध्नु पऱ्यो, मिजल्स सोध्नु पऱ्यो, बेबीलाई मिजल्स छ कि छैन। त्यसपछि एक्जामिन गर्दाखेरि हामीले मिजल्स छ कि छैन भनेर सोधेछौँ भने त एक्जामिन पनि गर्नु पऱ्यो नि। सो फर्स्टमा चाहिँ हामीले नेक स्टिफनेस हेर्छौँ टु रुल आउट फिभरसँग नेक स्टिफनेस छ भने इट कुड बी मोर सिरियस होइन। अनि त्यसपछि हामीले रनी नोज हेर्छौँ बिकज फिभरसँग रनी नोज मिन्स इट कुड बी सिस्टमिक इन्फेक्सन। अथवा हामीले मिजल्सको साइन एन्ड सिम्टम्स हेर्छौँ, द्याट इज कन्जक्टिभाइटिस, कोरिजा अर कफ। ओके, अब त्यसपछि बल्ल हामीले क्लासिफाई गर्छौँ। आई होप सो एज आई हेभ सेड होइन, हामीले क्लासिफाई गर्दा चाहिँ कि त सिभियर मलेरिया हुनसक्छ त्यो अघिको साइन एन्ड सिम्टम्स, कि त अरू एकदम सिभियर फेब्राइल डिजिजहरू पनि हुनसक्छ नि त। सो फर्स्टमा असेसमेन्टमा हामीले के गर्छौँ भन्दाखेरि देयर आर एनी डेन्जर साइन्स, कुनै डेन्जर साइन्स छ कि छैन, अर नेक स्टिफनेस छ कि छैन, अर माइक्रोस्कोपिक आरडिटी पोजिटिभ विथ डेन्जर साइन। सो यो चाहिँ हामीले असेस गर्छौँ होइन, बेबीलाई कुनै डेन्जर साइन छ कि छैन, अर नेक स्टिफनेस छ कि छैन, कि त आरडिटी पोजिटिभ भयो प्लस डेन्जर साइन छ भने चाहिँ हामी त्यसलाई सिभियर मलेरिया भनेर क्लासिफाई गर्छौँ। कि त सिभियर मलेरिया नहुन पनि सक्छ, अरू फेब्राइल इलनेस पनि हुनसक्छ नि त। सो यो भनेर हामीले त्यसपछि मलेरियालाई क्लासिफाई गर्छौँ होइन। त्यसपछि हामीले यसको ट्रिटमेन्टमा के गर्छौँ भन्दाखेरि मेक अ ब्लड स्लाइड इफ सर्भिस इज अभाइलेबल, गिभ 1 डोज अफ आर्टिस्युनेट एन्ड रिफर इमिडिएटली टु ट्रिटमेन्ट सेन्टर विथ स्लाइड। सो हामीले त्यो बेबीलाई असेस गऱ्यौँ, असेस गरेर हामीले बेबीलाई क्लासिफाई गरेर इफ बेबीलाई चाहिँ कुन नेक स्टिफनेस छ, डेन्जर साइन्सहरू छ, आरडिटी टेस्ट पोजिटिभ छ भने चाहिँ हामी अब इमिडिएटली के गर्छौँ भन्दाखेरि इफ इट इज सिभियर वी रिफर, बिकज हामी कम्युनिटी लेभलमा छौँ, कम्युनिटी वी रिफर टु द हायर फेसिलिटिज होइन। सो जहिले पनि सिभियर छ भने रिफर छुटाउनु नै भएन। अर्को भनेको आर्टिस्युनेट, आर्टिस्युनेट किन दिन्छ? आर्टिस्युनेट चाहिँ अब प्लाज्मोडियम स्पिसिसको अगेन्स्टको चाहिँ एउटा औषधि हो होइन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि मलेरियाको प्रोग्रेसन चाहिँ यसले घटाउँछ, प्लस यसले चाहिँ मलेरियालाई चाहिँ सेरेब्रल मलेरियासम्म हुन जान दिँदैन। अनि त्यसपछि यो चाहिँ एकदम फास्टेस्ट र मोस्ट इफेक्टिभ ड्रग हो कि। सो हामीले मलेरिया क्लासिफाई गर्ने बित्तिकै हामीले कम्युनिटी लेभलमा छौँ नि त, सो छिटो काम गराइहाल्नु पऱ्यो नि त। सो आर्टिस्युनेट दिन्छौँ बिकज इट इज भेरी फास्ट एक्टिङ, इट इज भेरी इफेक्टिभ होइन, इट प्रिभेन्ट्स द प्रोग्रेसन टु द सेरेब्रल एडेमा। सो हामीले आर्टिस्युनेट दिन्छौँ होइन। त्यसपछि हामीले रिफर गरिहाल्छौँ। वी हेभ डन वाट वी कुड डु, वी हेभ गिभन आर्टिस्युनेट, देन वी रिफर। त्यसपछि हामीले फर्स्ट डोज अफ एप्रोप्रिएट एन्टिबायोटिक्स दिन्छौँ। किन दिन्छौँ भन्दाखेरि भेरी सिभियर फेब्राइल डिजिज, वी आर सस्पेक्टिङ मेनिन्जाइटिस, वी आर सस्पेक्टिङ सेप्टिसेमिया। सो त्यसको लागि पनि हामीले एन्टिबायोटिक्सको फर्स्ट डोज दिन्छौँ होइन। त्यसपछि भेरी सिभियरमा हाम्रो सम्झिनुपर्ने कुराहरू भनेको चाहिँ रिफर गर्ने हो होइन, अब एडिक्वेट आफूले ट्रिटमेन्ट दिने हो। अनि अर्को भनेको ब्लड ग्लुकोज मोनिटरिङ गर्ने, किनभने फिभरमा ग्लुकोज अपटेक बढी भइरहेको हुन्छ। सो बेबी हाइपोग्लाइसिमियामा जान सक्छ। हाइपोग्लाइसिमियामा गयो भने के हुन्छ, सिजर्सहरू हुनसक्छ, अरू बेबी अनकन्सियस हुनसक्छ। सो ट्रिट द चाइल्ड टु प्रिभेन्ट लो ब्लड सुगर एन्ड इफ फिभर इज मोर देन 38.5 डिग्री सेल्सियस गिभ 1 डोज अफ पिसिएम। सिम्पल छ। भेरी सिभियर क्लासिफाई कसरी गर्ने भन्दाखेरि नेक स्टिफनेस छ अथवा कुनै डेन्जर साइन छ अथवा आरडिटी टेस्ट पोजिटिभ छ विथ डेन्जर साइन छ भने सिभियर डिजिज भयो। त्यसको लागि हामी कम्युनिटी लेभलमा छौँ। सो वी डु वाट वी क्यान डु, वी गिभ आर्टिस्युनेट होइन, अनि वी रिफर, अनि अथवा वी गिभ एन्टिबायोटिक्स, अनि बेबीलाई ब्लड ग्लुकोज ट्रिट गर्छौँ होइन। अनि त्यसपछि बेबीलाई पिसिएम दिन्छौँ बिकज फिभर भइरहेछ। दिस इज अल। अब अर्को भन्दाखेरि चाहिँ आरडिटी टेस्टले चाहिँ फ्याल्सिफेरम पोजिटिभ ल्यायो। ओके, अब फ्याल्सिफेरम किन भन्दाखेरि वी नो फ्याल्सिफेरम प्लाज्मोडियम फ्याल्सिफेरम वान अफ इट इज द मोस्ट डेन्जरस। अनि फ्याल्सिफेरमलाई चाहिँ आरबिसीलाई चाहिँ स्टिकी गराउन सक्छ होइन, अनि ब्लड भेसल्सहरू ब्लक गराउन सक्छ विच विल लिड टु फर्दर मोर कम्प्लिकेसन्स। सो हामीले चाहिँ फ्याल्सिफेरम मलेरिया प्लाज्मोडियमको सबसे डेन्जरस, सो त्यो पोजिटिभ भयो भने चाहिँ
होइन। अब आरडिटी पोजिटिभ विथ फ्याल्सिप्यारम मलेरिया छ भने चाहिँ हामीले फ्याल्सिप्यारम मलेरिया भनेर क्लासिफाई गर्छौँ र यसमा चाहिँ एसिटी भनेको कम्बिनेसन थेरापी हो होइन। आरटी मिसिनिन कम्बिनेसन थेरापी फर अल एज चिल्ड्रेन हामीले एसिटी थेरापी दिन्छौँ होइन। किन दिन्छौँ भन्दाखेरि चाहिँ यो कम्बिनेसन थेरापी किन दिन्छौँ भन्दाखेरि चाहिँ प्लाज्मोडियम फ्याल्सिप्यारमले चाहिँ एकदम छिटो रेजिस्टेन्स डेभलप गर्छ क्या। कम्बिनेसन थेरापीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा आर्टिसिमिनले चाहिँ एकदम छिटो ऱ्यापिडली किल गर्छ होइन। अर्को त्योसँग चाहिँ अब यसको पार्टनर ड्रगले चाहिँ बिस्तारै किल गर्छ क्या, तर कम्प्लिटली किल गर्छ क्या। सो फास्ट किल एन्ड टु कम्प्लिट किल हामीले एसिडी थेरापी दिन्छौँ होइन। अर्को भनेको त्यही हो, मेन भनेको एसिडी थेरापी सम्झिनु पऱ्यो। अनि त्यसपछि फिभर ट्रिट गर्नु पऱ्यो प्यारासिटामोलले। त्यसपछि मदरलाई चाहिँ अब कति बेला रिटर्न गर्ने भनेर एडभाइस गर्नु पऱ्यो होइन। अनि त्यसपछि इफ मदरलाई फलोअपको लागि बोलाउनु पऱ्यो होइन। अनि इफ फलोअप फर थर्ड डे होइन। अनि इफ फिभर पर्सिस्ट डेली रिफर फर इभ्यालुएसन। यसमा पनि सिम्पल छ। आरडिटी पोजिटिभ फ्याल्सिप्यारम मलेरिया, आरडिटी पोजिटिभ विथ फ्याल्सिप्यारम मलेरिया छ भने फ्याल्सिप्यारम मलेरिया भनेर क्लासिफाई गर्ने भयो। र फ्याल्सिप्यारम डेन्जरस छ, छिटो रेजिस्टेन्स डेभलप गर्छ। सो यसको लागि हामी कम्बिनेसन ड्रग युज गर्छौँ फर फास्ट किलिङ एन्ड कम्प्लिट किलिङ। यसको लागि एसिडी युज गर्छौँ होइन। अनि अर्को भनेको हामीले फिभरको लागि प्यारासिटामोल दिन्छौँ मदरलाई वेन टु रिटर्न इमिडिएटली भनेको इफ बेबीलाई चाहिँ सेरेब्रल नो इफ बेबीलाई चाहिँ नेक स्टिफनेसहरू अथवा अघि हामीले भनेको जस्तो साइन सिम्टम्स त्यो नेक स्टिफनेस, रनी नोज, यताउति जस्तो डेन्जर साइन्सहरू देख्यो भने रिटर्न हुनु भन्छौँ होइन। अनि त्यसपछि अनि थर्ड डेमा फलोअप गर्नु। इफ फलोअप गर्दा पनि फिभर पर्सिस्ट नै छ भने अनि रिफर गर्ने हो क्या हाम्रो काम। द्याट्स अल। बट हामीले सिबिआइएमएनसिआईको टेबलमा नेपालको सिबिआइएमएनसिआईको फर्मेटमा चाहिँ यति नै पोइन्ट्सहरू छ क्या। यसको डिस्क्रिप्सन छैन, सो डिस्क्रिप्सन लेख्न पनि पर्दैन। फ्याल्सिप्यारम मलेरियालाई एसिटी, भेरी सिभियर मलेरियालाई चाहिँ आरटिस युनिट अथवा एप्रोप्रिएट एन्टिबायोटिक्स। अनि भेरी सिभियर छ एकदम बडी ग्लुकोज अपटेक बढी छ, हाइपोग्लाइसिमियामा जानसक्छ, सो त्यो ट्रिट गर्नु पऱ्यो। अनि प्यारासिटामोल दिनु पऱ्यो। यसमा चाहिँ प्यारासिटामोल दिने, एसिडी दिने, अनि त्यसपछि मदरलाई रिटर्न हुनु इफ यु सी एनी डेन्जर साइन्स भन्ने, र थर्ड डेमा फलोअप गर्नु। इफ फिभर पर्सिस्ट देन वी रिफर यु। अर्को छ आरडिटी पोजिटिभ बट नेगेटिभ फ्याल्सिप्यारम भनेको फ्याल्सिप्यारम चाहिँ छैन, इट इज अलिकति लेस सिभियर मलेरिया, लेस सिभियर प्लाज्मोडियम छ भने चाहिँ हामीले नन फ्याल्सिप्यारम मलेरिया भनेर हामीले क्लासिफाई गर्छौँ। र त्यसको लागि चाहिँ हामीले क्लोरोक्विनिन दिन्छौँ। यो पनि एन्टी मलेरियल ड्रग नै हो होइन। सेम हो, अब सेम नै हो कि। क्लोरोक्विनिन दिन्छौँ, फिभर भइरहेछ पिसिएम दिन्छौँ, मदरलाई फलोअपको लागि आउनु एडभाइस त मदर वेन टु रिटर्न होइन। इफ डेन्जर साइन्स छ भने रिटर्न हुनु भन्छौँ। र 3 दिनपछि फलोअपमा आउनु, फलोअपमा आउँदाखेरि पनि फिभर छ भने वी विल रिफर भन्छौँ। यसको पनि सेम एकदम इजी। आरडिटी पोजिटिभ नेगेटिभ फ्याल्सिप्यारम, अघि पोजिटिभ फ्याल्सिप्यारममा हामी एसिटी दिएको थियौँ, यसमा क्लोरोक्विनिन दिन्छौँ। अनि फिभर मोनिटर गर्छौँ, मदरलाई एडभाइस गर्छौँ वेन टु रिटर्न, एन्ड वी एडभाइस द मदर टु फलो अप इन 3 days। अनि इफ द फिभर पर्सिस्ट स्टिल देन वी रिफर फर इभ्यालुएसन। अब अर्को छ फिभर छ बट मलेरिया प्रेजेन्ट छैन, सो वी जस्ट ह्याभ टु ट्रिट द फिभर। आरडिटी अर माइक्रोस्कोपिक टेस्ट इज नेगेटिभ होइन। फिभर छैन, फिभर मलेरिया छैन, बट वी हेभ फिभर एन्ड अदर सिम्टम्स लाइक रनी नोज अथवा मिजल्स अथवा फिभर ड्यु टु अदर कजेस होइन। त्यो छ भने चाहिँ फिभरलाई ट्रिट गर्ने पिसिएम दिएर। सेम एडभाइस मदर वेन टु रिटर्न इमिडिएटली, फलो अप इन 3 days इफ फिभर पर्सिस्ट, यो त सेमै भइहाल्यो। अनि इफ द फिभर पर्सिस्ट एभ्री डे फर 7 days रिफर, ट्रिट अदर कजेस अफ फिभर। यसको पनि सेम नै हो कि। फिभर छ मलेरिया छैन भन्यो भने वी हेभ टु ट्रिट द फिभर होइन। फिभरलाई पिसिएम दिनु पऱ्यो, र फिभर केले भइरहेछ त भनेर अरू फिभरको कजेसहरूलाई पनि ट्रिट गर्नु पऱ्यो। अनि अर्को भनेको मदरलाई कहिले रिटर्न हुने भनेर एडभाइस दिनु पऱ्यो, थर्ड डेमा फलोअप हुनु भन्नु पऱ्यो। अनि फिभर चाहिँ डेली पर्सिस्ट भइरहेछ 7 दिनसम्म भनेपछि पनि हामीले रिफर गर्नु पऱ्यो। मलेरियामै पनि होइन 2टा टेबल दिएको छ कि। एउटा चाहिँ मलेरियालाई नै हामीले सेन्टर मानेर हामीले ट्रिटमेन्ट गरिरहेको थियौँ। अब चाहिँ मलेरिया छैन, जस्ट फिभर मात्रै छ भने चाहिँ के गर्ने भन्दाखेरि यहाँ फेरि कन्फ्युज भयो। यसलाई अघि चाहिँ सिभियर मलेरिया थियो,
विथ सिभियर मलेरियालाई नै क्लासिफाई गरिरहेको थियौँ होइन हामीले। बट यहाँ चाहिँ फिभर मलेरिया पनि छ फिभर पनि छ। त्यहाँ चाहिँ अब मलेरिया छैन फिभर मात्रै छ भने चाहिँ अनि त्यो पनि मलेरियाकै ट्रिटमेन्ट केस म्यानेजमेन्ट राखेको छ क्या। सो इफ देयर इज वेन देयर इज नो पोसिबिलिटी अफ मलेरिया बट ओन्ली फिभर देन अब हामी के गर्छौँ, हाई फिभर छ डेन्जर साइन्सहरू छ स्टिफनिक छ भने यस हामी आइएम एम्पिसिलिन दिन्छौँ बिकज वी आर सस्पेक्टिङ एनी सेप्टिसिमियाहरू होइन। सो हामी एन्टिबायोटिक दिन्छौँ। त्यसपछि हाई फिभर छ एकदम यो डेन्जर कन्डिसन हो, यो चाहिँ रेड हाई फिभर छ, दिस इज अ क्रिटिकल कन्डिसन सिभियर कन्डिसन। अनि त्यसपछि तर मलेरिया छैन सो वी गिभ एन्टिबायोटिक सस्पेक्टिङ इट इज सेप्टिसिमिया अनलेस इट इज प्रुभन अदरवाइज होइन। अर्को भनेको वी ट्रिट द चाइल्ड टु प्रिभेन्ट लो ब्लड सुगर बिकज फिभरमा ग्लुकोज इन्टेक ग्लुकोज अपटेक बढिरहेको हुन्छ। अनि इफ द फिभर इज मोर देन 38.5 डिग्री सेल्सियस वी गिभ पिसिएम एन्ड वी रिफर। भेरी हाई फिभर सिभियर केसेसहरूमा हामी रिफर गरिहाल्छौँ। वी डु वाट वी क्यान बिफोर रिफरिङ। वाट वी डिड वाज वी गेभ फर्स्ट डोज अफ आइएम एम्पिसिलिन, त्यसपछि बेबीलाई लो ब्लड सुगर प्रिभेन्ट गऱ्यौँ अनि त्यसपछि पिसिएम दियौँ अनि हामी छिटो रिफर गरिहाल्यौँ। जस्ट कि कोही बच्चा आयो एकदम हाई फिभरमा आयो वी डिड द असेसमेन्ट देयर इज नो मलेरिया बट देयर आर एनी डेन्जर साइन्स देन हामी छिटो उसलाई एम्पिसिलिन दिइहाल्छौँ, लो ब्लड सुगर ट्रिट गर्छौँ, पिसिएम दिइहाल्छौँ र इमिडिएटली डिफर गरिहाल्छौँ। र इफ देयर इज फिभर तर कुनै पनि अरू कजेस अफ फिभर हो त्यति डेन्जर छैन भने चाहिँ हामी के गर्छौँ फिभरलाई ट्रिट गर्नको लागि पिसिएम दिन्छौँ। अनि एज अबोभ भनेको चाहिँ यो फिभर छ नो मलेरिया सेम फिभर छ नो मलेरिया राइट, त्योमा पनि त्यही त हो नि अदर कजेस अफ फिभर अनि फिभरलाई क्लासिफाई गरेको छ। सो त्यो बेला चाहिँ हामी त्यही फिभरलाई पिसिएम दिन्छौँ। सो बुझ्यो नि कुन कुन एज अबोभ भनेको मैले अदर कजेस अफ फिभर अनि फिभर छ जस्ट फिभर विथ नो मलेरिया छ भने अघि हामीले के भनेको थियौँ पिसिएम दिने, त्यसपछि मदरलाई रिटर्न कहिले हुनु भनेर हामीले एडभाइस गर्ने एडभाइस मम वेन्ट टु रिटर्न। अनि त्यसपछि थर्ड डेमा फलोअपमा बोलाउने अनि फलोअपमा बोलाउँदा पनि फिभर छ भने हामीले रिफर गरिदिने। 7 दिनसम्म 7 दिनभन्दा बढीसम्म फिभर भयो भने पनि रिफर गरिदिने र फिभरको अदर कजेसहरूलाई ट्रिट गर्ने। सो यति नै हो सिबिएमएनसिआईको मलेरियाको केस म्यानेजमेन्ट।